चुनाव नजिकिएसँगै नेताहरूलाई भ्याइ नभ्याइ भएको छ। राजधानी केन्द्रित हुने नेता यति बेला आश्वासनका पोका बोकेर गाउँ पस्न थालेका छन्। मतदातालाई प्रभावित पार्नको लागि विपक्षी पार्टीलाई आरोप लगाउने र आफू चोखो बन्ने प्रपञ्च रचिरहेका छन्। जनताको मतबाट सत्ताको सिंहासनमा पुगेकाहरू जनताका दुःखमा रमिते बन्ने गरेका छन्। निमुखा जनताको भावनामाथि राजनीति गर्ने नेताहरूलाई यो निर्वाचनबाट तह लगाउनु जरुरी छ। मतदान नै नेताहरूलाई दण्डित गर्ने सुनौलो अवसर भएकाले यो निर्वाचनमा जनताले कुनै पनि प्रलोभनमा नपरी विवेकपूर्ण निर्णय गर्नु जरुरी छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। नेपाली कांग्रेस भित्रको विवादका बासिठा गठबन्धनमा पर्ने देखिन्छन्। कांग्रेसको संस्थापन पक्षलाई यति बेला आफ्नो पार्टी र गठबन्धन मिलाएर जानुपर्ने चुनौती छ। तर गठबन्धनलाई फगाउँदा कोइराला पक्ष रिसाउने र कोइराला पक्षलाई फगाउँदा गठबन्धन रिसाउने समस्या देखा परेको छ। कोइराला पक्षले सडक संघर्ष सहित विद्रोहको चेतावनी दिएपछि गठबन्धन आबद्ध दलका नेताहरू सशंकित भएका छन्। कोइराला पक्षको विरोधले आगामी निर्वाचनमा गठबन्धनलाई अप्ठ्यारो पर्ने उनीहरूको बुझाइ छ। कांग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको प्रारम्भिक सूचीलाई लिएर कांग्रेसभित्र नै विवाद चर्किएको छ। संस्थापन पक्षले आफूमाथि भेदभाव गरेको भन्दै शेखर कोइराला पक्ष केही दिनदेखि विरोधमा छ। यसले सत्ता गठबन्धनमा आबद्ध दलहरूले सहकार्यमा समस्या आउने चिन्ता व्यक्त गरेका छन्। पार्टी भित्रको विवाद गठबन्धनतिर लक्षित हुन थालेपछि सत्ता सहयात्री दलका नेताहरू सशंकित भएका हुन्। निर्वाचन आयोगमा असोज 3 गते बुझाइएको समानुपातिक तर्फको बन्द सूचीमा पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहले सार्वजनिक मञ्चबाटै विरोध जनाएको छ। पार्टीको 14औं महाधिवेशनमा प्राप्त 40% मतको हैसियत अनुसार को हिस्सा समानुपातिक र प्रत्यक्ष दुवैतर्फ नपाए विद्रोह गर्ने चेतावनी यो समूहका नेताहरूले सार्वजनिक रूपमै राखेका छन्। गठबन्धनका सहयात्री दलका नेताहरूलाई समेत खबरदारी गर्दै उनीहरूले पार्टीमा आन्तरिक सन्तुलन भत्किए विद्रोह हुने र देशैभरका गठबन्धनका उम्मेद्वारलाई असहयोग हुने चेतावनी दिएका छन्। शेखर गगन समूहको भेला र आन्तरिक छलफलले गठबन्धन बैठकमा खैलाबैला मच्चिएको छ। शेरबहादुरले यसलाई दबाब दिने रणनीतिका रूपमा बुझे जस्तो लाग्छ। तर कतिपय नेताले खेलासी गर्दा गर्दै विद्रोह हुन सक्ने र त्यसले गठबन्धनलाई नै धक्का लाग्न सक्ने भन्दै समयमै सचेत हुन गठबन्धनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। विराटनगर पुगेका नेता शेखर कोइरालाले उम्मेद्वार चयनप्रतिको असन्तुष्टि सञ्चारकर्मी माझ राखेका छन्। उनले सभापति देउवाले नबोलाएसम्म काठमाडौँ नफर्कने समेत बताएका छन्। कोइराला पक्षले शनिबार भेला डाकेर नेतृत्वले पेल्दै लगे आफ्नो समूहका कोही पनि नेता उम्मेद्वार नहुने र रुख चिन्हमा मात्रै मतदान गर्ने चेतावनी दिएपछि त्यसको हलचल गठबन्धनमा परेको हो। चुनावी गठबन्धनमा जानै पर्ने बाध्यताबारे बुझाएर पार्टीभित्रका विवादको समाधान खोज्ने काम नेतृत्वबाट हुनुपर्ने गठबन्धनका नेताहरूको भनाइ छ। गठबन्धनभित्र प्रतिनिधि सभाका करिब 25 देखि 30 सिटमा अझै दोहोरो तेह्रो दाबी छ। अहिले गठबन्धन बैठक त्यसलाई छाडेर प्रदेश सभाको सिट मिलाउन केन्द्रित छन्। समानुपातिक तर्फको सूचीमा एकपक्षीय गरिएको र प्रत्यक्षतर्फ समेत पार्टीभित्रका प्रतिस्पर्धी समूहका नेता उम्मेद्वार बन्ने अधिकांश क्षेत्र अन्य दललाई दिने र आफ्ना समूहका नेताहरू उम्मेद्वार हुने क्षेत्र मात्रै लिने देउवाको रणनीति बुझेरै कार्यदलका सदस्य समेत रहेका महामन्त्री गगन थापा बैठकमा जान छाडेका छन्। एकातिर गठबन्धनलाई मिलाउन पर्ने र अर्कोतर्फ आफ्नै पार्टीको असन्तुष्टिले प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा अप्ठ्यारोमा परेका छन्। केही दिनदेखि निरन्तर छलफलमा रहेका विभिन्न गठबन्धनका दलहरूसँग सिट बाँडफाँडका विषयमा सहमति हुन सकेको छैन।
समानुपातिक सूचीमा प्रधानमन्त्री देउवा पत्नी आरजु राणा, तत्कालीन लेखा समितिका अध्यक्ष भरत शाहीकी पत्नी अनिता ढुङ्गाना शाह, बागमती प्रदेश सरकारका उद्योग मन्त्री मिलन बाबु श्रेष्ठकी श्रीमती अञ्जनी श्रेष्ठ, प्रधानमन्त्रीका प्रेसविज्ञ गोविन्द परियार लगायत अटाएका छन्। ठगी आरोपमा मुद्दा चलाइएका मेडिकल कलेज व्यवसायी खुमा अर्यालले समेत कङ्ग्रेसको बन्द सूचीमा छन्। गण्डकी मेडिकल कलेजका सञ्चालक अर्यालले 43 करोड 4,90,000 ठगी गरेको भन्दै प्रहरीले मुद्दा चलाएको थियो। 2075 फागुन 23मा प्रहरीले पक्राउ पूर्जी जारी गरेपछि फरार रहेका अर्यालपछि धरौटीमा छुटेका थिए। देउवा निकट अर्याललाई वित्तीय प्रभावमा परेर समानुपातिक तर्फको सूचीमा राखिएको कङ्ग्रेस नेताहरूले चर्चा गरेका छन्। नेपालगञ्जका अर्का मेडिकल व्यवसायी डाक्टर सुरेश कुमार कनोडिया, व्यवसायी अनिल रुङ्गाटा, निर्माण व्यवसायी जगत बहादुर तामाङ सनत समानुपातिक सूचीमा केसी परिवारबाट चिकित्सक केदार नारसिंह केसीको नाम समेत समावेश छ। गण्डकी र लुम्बिनी प्रदेशमा प्रतिनिधित्व भए पनि अन्य प्रदेशमा इतर पक्षलाई उपेक्षा गरिएको छ। निर्वाचन आयोगले असोज 16 सम्म समानुपातिक तर्फको नाम हटाउन र थप्न समेत पाउने गरी संशोधनको मौका दिएकाले त्यसलाई सच्याएर पार्टीभित्रको एकता कायम गर्न नेतृत्व तयार हुनुपर्ने केही नेताको दाबी छ। संस्थापन पक्षले पार्टी देखिएको विवाद बेलैमा समाधान गरे यसले पार्टीका साथै गठबन्धनमा पनि गम्भीर असर पर्ने देखिएको छ। सभामुख र उपसभामुखको विषयलाई लिएर यति बेला राजनीतिमा नयाँ बहस सिर्जना भएको छ। सांसदहरूको कार्यकाल सकिए पनि सभामुख र उपसभामुखले भने पदबाट बिदा हुन आनाकानी गरेका छन्। यति मात्र नभएर असोज 3 गते संविधान दिवसका दिन सभामुख अग्निप्रसाद सापकोटा सभामुखकै हैसियतमा उपस्थित भएका थिए। यस विरुद्ध सर्वोच्चमा रिट पनि दायर भएको छ। अब यसको अन्तिम फैसला पनि सर्वोच्चबाटै हुने आकलन गरिएको छ। प्रतिनिधि सभा सांसदहरूको कार्यकाल सकिएको छ, तर सभामुख र उपसभामुखको कार्यकालको विषय भने पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभा सांसदबाटै सभामुख र उपसभामुख चयन हुने व्यवस्था छ, तर सांसदहरूको कार्यकाल सकिए पनि सभामुख र उपसभामुखले भने आफ्नो पद बहालमा रहेको बताएका छन्। केही दिनदेखिको विवादले सभामुख र उपसभामुखको कार्यकालबारे सर्वोच्चमा पनि रिट परेको छ। संविधानमा सभामुख र उपसभामुखको कार्यकालको बारेमा स्पष्ट व्यवस्था नहुँदा यो विषयमा अन्योलता छाएको हो। सभामुख र उपसभामुखको पदावधि कहिलेसम्म भन्ने विषयमा परेको रिटमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश दिएको छ। अधिवक्ताहरू किशोर पौडेल, जगन्नाथ दुलाल र अनुपम भट्टराईले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालले सभामुख र उपसभामुखको कार्यावधिबारे कारण माग गरेको छ। सभामुख अग्नि सापकोटा र उपसभामुख पुष्पा भुसालको कार्यकाल सकिएको तर पदीय हैसियतमा रहिरहेको भन्दै पदमुक्त गर्नका लागि अन्तरिम आदेश माग गरिएको थियो, तर आइतबार न्यायाधीश फुयालको इजालसले अन्तरिम आदेश भने दिएन। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भुसालको कार्यकाललाई लिएर राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निर्वाचन आयोगसँग राय मागेका छन्। सर्वोच्च अदालतले सभामुख र उपसभामुखको कार्यकाल सम्बन्धी मुद्दामा संवैधानिक व्याख्याको आवश्यकता र अन्तरिम आदेश नदिएको भन्दै अध्यक्ष तिमल सिन्हाले क्षेत्राधिकार बाहिर गएर आयोगसँग राय मागेका हुन्। प्रतिनिधि सभाका सदस्यको समयावधि असोज 1 गते सकिएकाले अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भुसालको पदावधि सकिएको रिटमा जिकिर गरिएको छ। कतिपयले भने राष्ट्रिय सभा अध्यक्षको पत्राचार संवैधानिक र कानुनी अधिकार क्षेत्रभन्दा बाहिर रहेकाले र यसले संवैधानिक अराजकतालाई बढावा दिने बताएका छन्। सभामुख सापकोटाको अध्यक्षतामा असोज 5 मा संघीय संसद व्यवस्थापन समितिको बैठक बसेपछि अध्यक्ष तिमल सिन्हाले निर्वाचन आयोगलाई पत्र लेखेका थिए। प्रतिनिधि सभाका पदाधिकारीको कार्यालय कति हो भन्ने कुरा खुलाएर पठाउन अध्यक्ष तिमल सिन्हाले निजी सचिवालय मार्फत आयोगलाई पत्र लेखेका थिए।
अध्यक्ष तिमल सिन्हाको सचिवालयमा कार्यरत उपसचिव सुशीला आचार्यले असोज 6 मा आयोगलाई अवधि सम्बन्धमा भन्ने विषयमा पत्र लेखेकी थिइन्। तर उपसभामुख पुष्पा भुसालले भने प्रतिनिधि सभाका पदाधिकारीहरूको पदावधि बारे सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा कसैले पनि व्याख्या गर्न नसक्ने बताएकी थिइन्। उनले अदालत, कानुन, अभ्यास र संविधानले स्पष्ट गर्ने विषय भएकाले यस विषयमा थप बहस गर्न नहुने धारणा राखेकी थिइन्। तर अध्यक्ष तिमल सिन्हाले भने 2074 मा तत्कालीन सभामुखले समानुपातिक बन्द सूची बुझाउनु पहिल्यै पद छाडेकाले नैतिकताका आधारमा पनि सभामुख र उपसभामुखले पद छाड्नुपर्ने बताएका छन्। तर अधिवक्ता कञ्चन कृष्ण नेउपानेले भने अहिले सभामुख र उपसभामुखले संविधानभन्दा माथि आफूलाई सम्झेर पदको आधारमा दम्ब देखाएको बताए। उनले राजनीतिक पदमा पुगेपछि राज्यले दिएको सेवा सुविधा उपयोग गरिरहेको अवस्थामा छाड्न लोभ र लालचले नदिएपछि सभामुख र उपसभामुखले कार्यकाल सकिए पनि पदमा बसिरहेको बताए। अब यहाँ बस्ने चाहिँ यस्तो छ, हेर्नु, संवैधानिक दायित्व निर्वाह गर्न पर्ने प्रमुख अङ्गका व्यक्तिहरू अहिले चाहे तपाईँको सभामुख होस् चाहे राष्ट्रपति, अब महत्त्वपूर्णका व्यक्तिहरूले यो संविधान चाहिँ मिच्दै जानु भएको छ। यो पछिल्लो क्रम यो हामीले देख्छौँ र उहाँहरू एउटा दलीय निर्देशनमा बढी चले जस्तो देखिन्छ। त्यसले गर्दा चाहिँ अब यो उहाँहरूको एउटा चाहिँ अब संविधानभन्दा पनि पदीय हैसियतमा हामी उच्च छौँ र हाम्रो अनुकूलको एउटा सत्ता गठबन्धन छ र कसैले केही गर्दैन भन्ने एउटा उहाँको त्यो दम्भ हुनसक्छ। र अर्को, अब यो सुविधा पाइरहेका चिज मान्छेलाई छोड्न गाह्रै हुन्छ। अब यही कुराहरू मात्रै हो कि जस्तो देखिन्छ। संविधानको धारा 91 र 296 ले पनि पदावधि बारे केही बोलेको छ। धारा 91 को उपधारा 6 क मा प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दिने भन्दा अघिल्लो दिनसम्म पद रहने उल्लेख छ। त्यस्तै संविधानको धारा 91 को उपधारा 6 मा देखाएको कुनै अवस्थामा प्रतिनिधि सभा सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ। त्यस्तै निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुखले अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म पदमा बहाल रहने भनी उल्लेख गरिएको छ। सभामुख र उपसभामुख प्रतिनिधि सभाको सदस्य नरहेपछि पदबाट स्वत हट्ने अधिवक्ता कञ्चन कृष्ण नेउपानेले जानकारी दिए। देशको संविधानमा चाहिँ प्रष्टसँग दफा त्यो धारा 91 मा प्रष्टसँग के व्यवस्था छ भने संविधान सभाका सभामुख र उपसभामुखको कार्यकाल 3टा अवस्थामा सकिन्छ। त्यो 91 को 6 मा छ हैन। पहिलो चाहिँ उहाँले राजीनामा दिएमा, दोस्रो प्रतिनिधि सभाको सदस्य नरहेमा र तेस्रो चाहिँ पद अनुकूलको नैतिक आचरण नगरेमा सकिने व्यवस्था हो। अनि उहाँको प्रतिनिधि सभाको सदस्य नरहेमा भन्नेको चाहिँ एउटा प्रतिबन्धात्मक वाक्यांश के छ भन्दा, तर प्रतिनिधि सभा विघटन अगावै विघटन भएमा चाहिँ उहाँले अर्को चुनावको लागि उम्मेदवार दिने अघिल्लो दिनसम्म उहाँ पदमा कायम रहनुहुन्छ भनेको छ हैन। अब यसले गर्दा चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेपछि उहाँहरू सभामुखमा रहनुहुन्छ भन्ने चाहिँ देखिन्न। निर्वाचन आयोगले आइतबारबाट प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक सूची मनोनयन प्रक्रिया थालेको छ। आयोगले मनोनयन गर्नका लागि उम्मेदवारको नाम पेश गर्नु भनेको छ। राजनीतिक दलले पनि आइतबार र सोमबार समानुपातिक बन्द सूचीमा परेको नाम आयोगमा दर्ता गराइसकेका छन्। आयोगमा मनोनयन हुने दिनलाई हेर्ने हो भने सभामुख र उपसभामुखको पद अब के हुन्छ भन्ने प्रश्न उठेको छ। 2072 मा संविधान जारी भएपछि मुलुक संघीयतामा गएको छ, जसको फलस्वरूप मुलुकमा केन्द्र, प्रदेश र स्थानीय तह गरी 3 तहका सरकार निर्माण भए। संविधानले तिनै तहलाई आफ्नो अधिकार दिएको छ। तर पछिल्लो समय केन्द्र सरकारले प्रदेशलाई अधिकार नदिएको गुनासो सुनिन थालेको छ। केन्द्रले अधिकार नदिँदा 5 वर्षमा प्रभावकारी काम गर्न नसकेको प्रदेशका सांसदहरूको आरोप छ। केन्द्रबाट प्रदेशको अधिकारमा हस्तक्षेप हुनु संघीयताको भावना र मर्म विपरीत छ। यसले संघीयतालाई फस्टाउन दिँदैन। नेपालको नयाँ संविधान जारी भएपछि मुलुकमा 3 तहको सरकार बन्यो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने नाराका साथ झण्डै 2 दशक जनप्रतिनिधि विहीन स्थानीय तहले पहिलो पटक 2074 सालमा निर्वाचनबाट नयाँ जनप्रतिनिधि पाए।
ती जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिएपछि भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनले दोस्रो पटक 753 वटै पालिकाले जनप्रतिनिधि पाएका छन्। यो पटकको निर्वाचनबाट कतिपय नयाँ जनप्रतिनिधि आएका छन् भने धेरै जसो ठाउँमा पुरानै दोहोरिएका छन्। देशमा संघीयता लागू भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न गराएको सरकार यति बेला संघ र प्रदेशको निर्वाचनको तयारीमा जुटेको छ। 2074 सालमा निर्वाचित प्रदेश र संघीय सांसदहरूको कार्यकाल सकिएपछि सरकारले आगामी मङ्सिर 4 गतेलाई निर्वाचनको मिति तोकेको छ। मुलुकमा 3 तहको सरकार त बन्यो, तर ती सरकारले पाउनुपर्ने अधिकार भने केन्द्रमै रहेका छन्। पहिलो पटक नयाँ अभ्यास स्वरूप गठन भएका प्रदेश सरकारको 5 वर्षे कार्यकाल केन्द्रबाट आफ्नो अधिकार माग्नमै बित्यो। आफैमा अधिकार सम्पन्न भनिएका प्रदेश र पालिकामा निर्वाचित जनप्रतिनिधिहरू विभिन्न अधिकार र कामहरू गरिदिन भन्दै संघीय सरकारको ढोका ढकढकाउन बाध्य छन्। गाउँबाट नयाँ नयाँ मुद्दाहरू ल्याएर जनप्रतिनिधिहरू प्रधानमन्त्रीदेखि लिएर संघीय सरकारका मन्त्रीहरूलाई भेट्न राजधानी काठमाडौँ पुगिरहेका छन्। स्थानीय तहलाई अधिकार सम्पन्न भनिए पनि अहिले पनि आफ्ना अधिकारहरू माग्नका लागि केन्द्रमै धाउनु परिरहेको स्थानीय तहका जनप्रतिनिधिहरू बताउँदछन्। खास गरी संविधानले स्थानीय सरकारलाई अधिकार दिइसकेपछि पनि संघीय सरकारले, केन्द्रीय सरकारले या प्रदेश सरकारले अझै पनि त्यो अधिकारहरू डेलिभरी गरेको छैन। थुप्रै अधिकारहरू आफूसँगै राखेको छ। शिक्षाको अधिकारहरू भन्नुहोस्, तपाईँको चाहिँ प्रशासनिक अधिकारहरू, मालपोत या तपाईँको नागरिक अधिकारहरू, प्राकृतिक स्रोत साधनसँग जोडिएका विषयहरू, यी विषयहरूमा चाहिँ अहिलेसम्म केन्द्रीय सरकारले स्थानीय सरकारहरूलाई चाहिँ पूर्ण रूपमा अधिकार चाहिँ डेलिभरी गरेको छैन। 2072 सालमा जारी संविधानले संघ, प्रदेश र स्थानीय गरी 3 तहकै सरकारको अधिकार स्पष्ट रूपमा बाँडफाँड गरेको छ। जसअनुसार संघमा 110, प्रदेशमा 22, स्थानीय तहमा 6 वटा अत्यावश्यक कानुन बन्नुपर्ने थियो। तर संघ सरकारले साझा ऐन बनाउन नखोज्दा स्थानीय तह मात्रै होइन, पहिलो पटक अभ्यास स्वरूप सुरु भएको प्रदेश सरकार पनि अहिले अलमलमा परेका छन्। निजामती सेवा ऐन, शिक्षा ऐन लगायतका दर्जनौं ऐन कानुनहरू जारी हुन नसक्दा झन समस्या बल्झिएको छ। यसले गर्दा संघदेखि तल्लो तहका सरकारका बीचमा विवाद बढ्दै गएको छ। संघ सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार दिन नचाहँदा पछिल्लो समय संघीयतामाथि नै प्रश्न उठ्न थालेको छ। 7 वटा प्रदेश मध्ये केहीले यो 5 वर्षको अवधिमा आफ्नो प्रदेशको नाम र राजधानीको टुङ्गो लगाएको भए पनि प्रदेश नम्बर 1 ले भने अहिलेसम्म पनि प्रदेशको नाम समेत राख्न सकेको छैन। सत्तारूढ दलहरूका बीचमा नामाकरणको विषयलाई लिएर एकमत नहुँदा र राजनैतिक दलहरू भित्र पनि एकमत हुन नसक्दा प्रदेश नामाकरण नगरी संसदको कार्यकाल सकिएको छ। स्थानीय तहको जस्तै प्रदेश सरकारका माननीयहरू पनि बेला बेलामा केन्द्र सरकारसँग आफ्ना हक अधिकार माग्नमै 5 वर्ष कार्यकाल सकिएको बताउँदछन्। संविधानमा उल्लेख गरिए अनुसार प्रदेश सरकार मातहत रहने गरी प्रदेश प्रहरी गठनको व्यवस्था गरिएको छ। यद्यपि संघ सरकारले प्रदेश प्रहरी गठनका लागि अहिलेसम्म बाटो खुल्ला गर्न सकेको छैन। गएको 23 गते जनकपुरमा भएको 6 प्रदेशका आन्तरिक मामिला मन्त्रीको भेलाले साउन महिनाभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। तर त्यसतर्फ अहिलेसम्म संघ सरकारले कुनै पहल चालेको छैन। मुलुकमा 2074 सालको निर्वाचनपछि पहिलो पटक प्रदेश सरकारको अभ्यास गरिएको भए पनि विविध कारणले अहिले संघीयतामाथि नै प्रश्न उठेको छ। संविधानले खास गरी संघीयताको जुन ढोका खोल्यो, त्यो ढोका खोले अनुसार राजनैतिक नेतृत्वले त्यसको कानुन, नियमहरू, ऐनहरू बनाउने कुरा गर्नु पर्थ्यो क्रमशः। त्यसको अर्थ राजनैतिक प्रतिबद्धता चाहिन्थ्यो र संघीयता र हाम्रो संविधान र राजनैतिक प्रतिबद्धतै मिलेन। राजनैतिक प्रतिबद्धता संघीयताको पक्षमा, संघीयताको लयमा भएन। नम्बर 1 एउटा अप्ठ्यारो त्यो पर्यो। नम्बर 2 जुन दोहोरो अधिकारका सूचीहरू छन् हाम्रो संविधान बनाउँदाखेरि हामीले धेरै बहस नगरेर यो अहिले दुईतिरै राखौँ, यसलाई पछि डिफाइन गरौँला। संसारमा पनि हुन्छ त्यो, इन्टरनेसनली पनि हुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि। तर हामीले धेरै त्यो गर्यौँ, अधिकारको दोहोरो सूचीहरूलाई गर्यौँ र 5 वर्षसम्म त्यो एक अधिकारको सूचीलाई डिफाइन गर्न पनि हामीले सकेनौँ। र तेस्रो, हाम्रो प्रदेशले जुन ढङ्गले आफ्नो स्थापना कालदेखि स्थानीय सरकारलाई सहजीकरण गर्ने र संघसँग आफ्नो अधिकारको लागि एक खालको लडाईँ, प्रदेश र संघको एक खालको कन्फ्लिक्ट, पोजिटिभ कन्फ्लिक्ट हुन्छ संघीयतामा सुरुमा गर्दा प्रदेशले पनि धेरै काम गर्न सकेन र त्यसो भएको हुनाले भयो। र अर्को, हाम्रो संघीयता बढी ब्युरोक्रेटिक भयो। कर्मचारी तन्त्रको तलदेखि माथिसम्म कर्मचारी तन्त्रहरू नीति निर्माण गर्ने काम कर्मचारी तन्त्रको थिएन। त्यो पोलिटिकल काम थियो, तर त्यो काम पनि कर्मचारीहरूले गरेर कर्मचारीले गर्दाखेरि माथि नै अधिकार धेरै अड्कियो।
त्यसो भएको हुनाले मूल पक्ष संविधानले जुन दिशानिर्देश गरेको थियो त्यो पक्षमा काम गर्दै गरिएन। र अर्को अनौठो त के भयो भने हाम्रो संघीयता आइसकेपछि संघीयता विरोधी राजनैतिक नेतृत्व ओलीजी खास गरी प्रधानमन्त्रीमा आइपुग्नु भयो र उहाँलाई कुनै इच्छा थिएन संघीयताको कार्यान्वयनमा लैजाने। त्यसो भएको हुनाले संघीयता त्यो अप्ठ्यारोमा पर्यो र 2075 साल असोज 12 गते बसेको सुदूरपश्चिम प्रदेश सभाको बैठकले प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको थियो। गोदावरी नगरपालिकाको चुरेफेददेखि टेगरीको भावर क्षेत्रसम्म 30,237 वर्गमिटर क्षेत्रफलको जंगल फाडेर स्थायी राजधानी बनाउने घोषणा गरिएको थियो। संरक्षण क्षेत्रका विज्ञहरूदेखि आम जनताको विरोधका बीचमा पनि प्रदेश सभाबाट 2/3 टेगरी जंगलमा राजधानी घोषणा गरिए पनि त्यो कागजमा मात्रै सीमित बन्यो। प्रदेश सरकारसँग अधिकार नहुँदा जग्गा प्राप्तिका लागि बारम्बार केन्द्र सरकारसँग गुहार मागिरहेको पनि केन्द्रबाट कुनै प्रतिक्रिया नपाउँदा राजधानीका लागि संरचना निर्माण नै अलमलमा परेको छ। स्थायी राजधानी निर्माणमा संघीय सरकार नै बाधक बनेको प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू गुनासो पोख्दछन्। प्रदेश सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने क्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले राजधानीलाई जग्गा प्राप्तिका लागि पठाएको फाइल नै संघीय सरकारको वन मन्त्रालयले हराइदिएको बताएका थिए। संघीय सरकारबाट जग्गा हस्तान्तरण नहुँदा राजधानी निर्माणको काम गर्न नसकेको बताउँदै उनले आफूले पठाएको फाइल नै हराइदिएकोमा गुनासो पोखे। संघीय सरकारले प्रदेश सरकारका विषयमा बेवास्ता गर्दै आएको आरोप लगाएका छन्। 5 वर्षे कार्यकालमा प्रदेश एक बाहेकले अरू प्रदेशले नाम र राजधानी रहने दुवै स्थानको टुङ्गो लगाएका थिए। नाम फेरिए पनि स्थायी राजधानी तोकिएको स्थानमा कसैले पनि आफ्नो भौतिक संरचना बनाउन पाएनन्। अहिले प्रदेश सरकारलाई लिएर आम प्रदेशवासीमा बेतृष्णा छाएको छ। आफ्नो सन्दर्भ हुन्छ। प्रदेशले आफ्नो रिजनलिजम आफ्नो क्षेत्रीयतामा आधारित समस्याहरूको सम्बोधन गर्ने हो। जस्तो उदाहरणका लागि तपाईको नेपालको शिक्षाको ठुलो समस्या उदाहरण कर्णाली र मधेसमा छ, तर त्यहाँ दुईटा बेग्लै बेग्लै प्रकारका समस्याहरू छन्। प्रदेश एकमा शिक्षाको समस्या बेग्लै छ, स्वास्थ्यको समस्या बेग्लै छ, कृषिको बेग्लै छ। यसरी समस्याहरूको डाइभर्स छ र हामीले संघीयता मार्फत एड्रेस गर्न खोजेका थियौँ। एउटा पहिलो त प्रदेशले आफ्नो रिजनल जुन क्षेत्र आफ्नो परिस्थितिलाई विश्लेषण गरेर त्यो अनुसार कानुनहरू बनाउने त्यो अनुसार लैजानै सकेन। त्यसो भएको हुनाले प्रदेशप्रति र दोस्रो प्रदेशले गर्ने काम र सेन्टरले गर्ने काम उही भयो भने किन प्रदेश चाहियो भन्ने भाडी भरकम भयो। र तेस्रो चाहिँ प्रदेशको मन्त्रीमण्डल प्रदेशको संसदले राम्रो काम गर्न सकेन। कर्णालीमा प्रदेशका सबै माओवादीका सबै सदस्यहरू मन्त्री जस्तो क्या भन्दा अब त्यो भन्नाले प्रदेशप्रति आक्रोश छ। तर कुरा के हो भने यो प्रदेश नचाहिने होइन, प्रदेश चाहिने हो। तर यस्तो काम गर्नका लागि प्रदेश भन्दा पनि रियल संघीयताको काम गर्न प्रदेश जरुरी हो। प्रदेश नभइकन संघीयता फङ्सनल हुँदैन। हामीले यो कुरा नेपालमा धेरै छलफल गरेका छैनौँ र प्रदेशप्रति नेगेटिभ छ, कुरा बेग्लै हो। प्रदेशले काम गर्न सकेन बेग्लै हो, तर अबको समस्या प्रदेशलाई कसरी आफ्नो समस्यामा काम गर्न सक्ने बनाउने भन्ने हो। प्रदेश सरकारहरूले आफ्ना मागहरू सम्बोधन गर्न भन्दै बेला बेलामा संघ सरकारका विरुद्धमा आन्दोलनै चर्काउने चेतावनी दिँदै आएका छन्। कार्यकाल सकिने लाग्दा मध्य प्रदेशले आसन्न संघ र प्रदेशको निर्वाचन अगाडि नै प्रहरी समायोजन प्रक्रिया अघि नबढाइए संघ सरकारका विरुद्धमा आन्दोलन चर्काउने चेतावनी दिएको थियो। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले एक साताभित्रै प्रहरी समायोजन प्रक्रिया अगाडि नबढाए विरोधका कार्यक्रम गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र नै बुझाएका थिए। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी र शान्ति सुरक्षाको बन्दोबस्त प्रदेशको एकल अधिकारमा रहने सूचीमा उल्लेख गरिएको छ। त्यसैलाई टेकेर मध्य प्रदेश सरकारले 2075 असार 10 गते प्रदेश सभामा दर्ता गराएको प्रदेश प्रहरी ऐन पास भई 2075 पुस 15 मा प्रमाणीकरण समेत भइसकेको छ। प्रहरी ऐन ल्याएपछि मध्य सरकारले प्रदेश प्रहरी गठन गर्न खोज्दा संघ सरकार बाधक बनेपछि त्यसैको रिसमा मध्य प्रदेश सरकारले समानान्तर प्रमुख जिल्ला अधिकारी खटाउन 2075 चैत्र 14 गते प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा दर्ता गरायो। संघीय प्रमुख जिल्ला अधिकारीसँग राहदानी नागरिकता र सीमा बाहेकका सबै अधिकार खोसिएको यो विधेयक पनि 2076 साउन 24 मा प्रदेश सभाले संसदीय समितिमा पठायो, तर अझै पनि त्यो विधेयक समितिमै अड्किएर बसेको छ। पछि प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न निर्वाचनपछि बन्ने गठबन्धन सरकारले प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्धको आन्दोलन स्थगित गरेको थियो। सम्पूर्ण अधिकार केन्द्रमै राखेकै कारण संघीयता जोखिममा परेको भन्दै जनप्रतिनिधि, आम सर्वसाधारण र शीर्ष नेताहरूबाट आलोचना हुन थालेको छ।
नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाले कार्यक्रममा सम्पूर्ण अधिकार केन्द्रमै राख्ने, प्रदेश र स्थानीय तहलाई कुनै अधिकार नदिएसम्म संघीयता नटिक्ने बताएका थिए। उनले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयमा टुङ्गो लाग्ने बताएका छन्। उनले प्रदेश सरकार सञ्चालन गर्ने प्रक्रियामा 5 वर्षसम्म संघीय सरकार र प्रदेश सरकार स्वयं पनि चुकेको बताए। संघीय सरकारले प्रदेश किन बनाएको र केका लागि बनाएको हो भन्ने कुरा नबुझ्दा नागरिक तहबाटै हेर्दा प्रदेशप्रतिको औचित्य नरहेको उनको भनाइ छ। संघीय सरकारले संविधान त अधिकारहरू तल्लो तहमा सहजै रूपमा हस्तान्तरण नगर्दा अहिले आम जनमानसमा संघीयता प्रति नै वितृष्णा बढ्दै गएको छ। लामो त्याग र तपस्याबाट निर्माण भएको संविधानको सफल कार्यान्वयनमा संघीय सरकारले यसतर्फ गम्भीर भएर सोच्न जरुरी छ। जुन देशमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन्छ, सुशासन हुन्छ, त्यही नै लोक कल्याणकारी राज्य हो। हरेक ठाउँमा राज्यको उपस्थिति हुनु, नागरिकको हरेक समस्यामा राज्यको अभिभावकीय भूमिका निर्वाह हुनु, भ्रष्टाचारीलाई कडा दण्ड हुनु नै लोक कल्याणकारी राज्यको विशेषता हो। तर यसको ठीक विपरीत नेपाल भने विकृति र विसङ्गतिको आहालमा डुबेको छ। भ्रष्टाचार बढेको छ, मुलुकमा न्यायको खडेरी छ, सुशासनको अवस्था त झनै डरलाग्दो छ। संवैधानिक अङ्गहरू आफ्ना कर्तव्यबाट विमुख छन्। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको उन्नति नभई उदोगति हुने देखिन्छ। हवस् त आजलाई न्युज ज्याट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।